यदि तपाई हामीलाई कसैले सोध्यो भने कि नेपालमा सबैभन्दा सम्पन्न वा धनी समुदाय कुन हो पक्कै पनि ढुक्कका साथमा हामी मारवाडी समुदाय नै हो भनेर भन्छौं तर होइन रहेछ त्रिभुवन विश्वविद्यालयको मानवशास्त्र र समाजशास्त्र विभागले गरेको अध्ययनले थकाली जातिलाई नेपालको सबैभन्दा सम्पन्न जाति भएको देखाएको छ अध्ययनले व्यापारी समुदायको मारवाडी जातिलाई पनि उछिनेर थक्काली आर्थिक हिसाबले नेपालको सबैभन्दा सम्पन्न जाति बनेको उल्लेख गरेको छ लगभग दुई वर्षभन्दा बढी समय लगाएर त्रिवीले गरेको अध्ययनले सन्तानब्बे जात जातिको आर्थिक अवस्था अध्ययन गरी प्रत्येक जातिको आर्थिक सूचाङ्क तयार पारी आर्थिक सूचाङ्क तयार गर्दा मूलत तीनवटा आधारलाई हेरेर अध्ययन गरिएको छ पहिलो आधार त्यो जातिको उत्पादनका साधन र गैर कृषि क्षेत्रको आर्थिक गतिविधिमाथिको पहुँच यो अध्ययनले जीवनमाथिको स्वामित्वलाई उत्पादनका साथ पहुँचको रूपमा लिएको छ भने दोस्रो आधार त्यो जाति गरिबीबाट कति मुक्त छ भन्ने हो जस्तै आफ्नो कुल आमदनी मध्ये खानपिनमा हुने खर्च खाद्यान्न उपलब्धता र आधारभूत रोजगारी माथिको पहुँचको लेखाजोखा गरेर गरिबीबाट मुक्तिको आकलन गरिएको हो र तेस्रो त्यो जातिको जीवनस्तर यानि कि ती चारवटा आधारलाई हेरेर जीवनस्तर तय गरिएको छ परिवार बस्ने घरको किसिम घरमा सुत्ने कोठाको संख्या बिजुलीको उपलब्धता र खाना पकाउने प्रयोग हुने इन्धनको किसिम अन्य क्षेत्र जस्तै आर्थिक हिसाबले पनि मधेसका दलित सबैभन्दा विपन्न रहेको अध्ययनले देखाएको छ हुन त दोस्रोमा पर्ने मारवाडी समुदाय परिसकेपछि तेस्रो चौथो र पाँचौँमा सम्पन्न जातिमा मधेसी समुदायका कायस्थ तराई ब्राह्मण र रा राजपूत छन् छैटौँ र सातौँमा नेवार र पहाडे बाहुन परेका छन् कस्तो लाग्यो तपाईँलाई यो आजको फ्याक्ट कमेन्ट बक्समा कमेन्ट गर्न होला आजको यो अध्ययनलाई हामीले तपाईँहरूको अगाडि ल्याउँदा पार्टी तथा अन्य अनलाइन वेबसाइटहरूबाट साभार गरिएकोले वहाँ सबैलाई सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छौ